रवि लामिछानेले भने अब भ्रष्टाचारी विरुद्ध संसदमा तहल्का पिट्छौं। समानुपातिकमा केही पार्टीको मत अस्वाभाविक बढ्दैछ। चनाखो रहनु केपी ओलीको भनाई। राजेन्द्र महतोलाई अर्को ठूलो धक्का। आजदेखि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुल्ने। सञ्चार मन्त्री कार्कीको क्षेत्रमा मतगणना अनिश्चित कालका लागि रोकियो। आफ्नै कार्यकर्ता चिनाउँदा चुनाव हारेका गृहमन्त्री बालकृष्ण खाँड। समानुपातिकको गणनामा केपी ओलीले गरे ठूलो आशंका। शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगे भारतीय राजदूत। बाजुरामा रोकिएको मतदान शान्तिपूर्ण सम्पन्न। 597 मत खस्यो। सुनसरी 2बाट एमालेका भीम आचार्य निर्वाचित। शेरबहादुर देउवा र प्रचण्ड बीच भेटवार्ता। यही गठबन्धनलाई निरन्तरता दिने बारेमा छलफल। के आगामी दिनमा गठबन्धनको सरकार बन्ला त? यसबारे पुरै जानकारी। इलाम 2 को परिणाम रोकियो। गठबन्धनका प्रतिनिधिले मतगणना स्थल छाडे। मतदाता परिवर्तनशील हुँदा रहेछन्। चुनावमा 2 लाख पनि खर्च भएन भन्दै सुविता गौतमको भनाई। 150 क्षेत्रको मत परिणाम आयो। कसले कहाँ जिते यसबारे महत्त्वपूर्ण खबर। समानुपातिकमा केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिए। अब यसमा हामीले केही कदम चाल्नुपर्छ भन्दै केपी ओलीको भनाई। गौशाला धर्मशालामा बनाएका कुनै पनि भौतिक संरचना काठमाडौँ महानगरपालिकाले भत्काउन मिल्दैन भन्दै समितिको भनाई। सञ्चार मन्त्री कार्कीको निर्वाचन क्षेत्रमा विवाद। मतगणना स्थगित गरियो। राष्ट्रिय पार्टी बन्न एकीकृत समाजवादीलाई अब 1 लाख मत आवश्यक। आफू हराएका बोहरालाई गृहमन्त्री खानले दिए बधाई। इलाम 2 को मत परिणाम घोषणा हुने लाग्दा हस्ताक्षर बिनाका मतपत्रले विवाद। स्थिति तनावग्रस्त। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू स्मार्ट खबरको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक भने अवश्य पनि गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ केपी ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फ अरू पार्टीको मत अस्वाभाविक बढ्दै गएको भन्दै पार्टीका मतगणना प्रतिनिधिलाई चनाखो रहन निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा ओलीले 3% मत नकट्ने गठबन्धन घटकले अर्को पार्टीको मत जोड्न सक्ने भन्दै चनाखो रहन निर्देशन दिएका हुन्। समानुपातिक मतगणना भइरहेको छ। सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समयमा केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिन्छ। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छ। उनले लेखेका छन्, जिल्ला जिल्लामा मतगणनामा रहनुभएका साथीहरू चनाखो रहनुहोस्। मतगणनामा प्रतिनिधि रहनुभएका साथीहरूलाई म त्यहाँको मत परिणामको मुचुल्काको प्रति मेरो फेसबुकको मेसेज बक्समा पठाउन हुन अनुरोध गर्दछु। अहिले एमालेबाट फुटेर नयाँ पार्टी गठन गरेको नेकपा एकीकृत समाजवादीले 2 लाख मत पुर्याउन लाग्दा केपी ओलीको यस्तो प्रतिक्रिया आएको हो। दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद बारेमा बोल्नु भएको छ। आफू संसदमा गएपछि संसदमा रहेका भ्रष्टाचारीहरूलाई तह लगाउने अथवा भ्रष्टाचारीहरू विरुद्ध कड़ा रूपमा प्रस्तुत हुने बताएका छन्। अब देशलाई लुट्ने, अर्थतन्त्रमा खराब पार्ने भ्रष्टाचारीहरूको दिन गयो। अब उनीहरूको दिनगन्ती सुरु भयो भन्दै रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू अहिले रवि लामिछानेको पार्टी एकदमै राम्रो स्थानमा रहेको छ। त्यहाँबाट 7 सांसद भइसकेका छन् भने अरूको केही मत परिणाम आउन भने बाँकी रहेको छ। संसदमा रविको पार्टीबाट 7 सांसद जाने बित्तिकै उहाँहरूको बलियो पकड हुनेछ र त्यो बलियो पकडमा उहाँहरूले के कस्ता मुद्दाहरू उठाउनु हुनेछ त्यो भने हेर्न रोचक हुनेछ। दर्शक महानुभावहरू अहिलेसम्म रवि लामिछानेले बताए अनुसार उहाँले सबैभन्दा पहिला भ्रष्टाचारीलाई तह लगाउने र कसले कति पैसा खाएको छ त्यसबारेमा सबै विवरण बाहिर ल्याउने बताउनु भएको छ। यसबारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। आज आइतबारदेखि बन्द भएको सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुल्ने भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै निर्वाचनका कारण बन्द भएको आवेदन प्रणाली आजदेखि पुनः सुचारू हुने जानकारी दिएको हो। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा कर्मचारी खटिनुपर्ने भन्दै विभागले मङ्सिर 1 गतेबाट अनलाइन आवेदन बन्द गरेको थियो। दर्शक महानुभावहरू अहिलेसम्म 150 क्षेत्रको मत परिणाम आएको छ। कसले कहाँ कहाँ जिते आउनुहोस् तपाईहरूलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू सबैभन्दा पहिला नेपाली कांग्रेस रहेको छ। सबैभन्दा पहिला नेपाली कांग्रेसका उम्मेदवारहरू सम्बन्धी तपाईहरूमाझ जानकारी गराउन चाहे। मुस्ताङमा योगेश शेरचनले जितेका छन्। मनाङमा टेकबहादुर गुरुङ, काठमाडौँ 1 मा प्रकाश मानसिंह, काठमाडौँ 3 मा सन्तोष चालिसी, काठमाडौँ 4 मा गगन कुमार थापा, काठमाडौँ 5 मा प्रदीप पौडेल, रसुवामा मोहन आचार्य, ललितपुर 1 मा उदय शमशेर जबरा,
तनहुँ 2 मा शंकर भण्डारी, डडेलधुरामा शेरबहादुर देउबा, काठमाडौँ 10 मा राजेन्द्र कुमार केसी, पर्सा 4 मा रमेश कुमार रिजाल, सुर्खेत 2 मा हृदयराम थानी, उखलढुङ्गामा रामहरि खतिवडा, झापा 1 मा विश्वप्रकाश शर्मा, पर्सा 1 मा अजय कुमार चौरासिया, गोर्खा 1 मा राजेन्द्र बजगाई, म्याग्दीमा खमबहादुर गजुरबा, अछाम 2 मा पुष्प बहादुर शाह, कैलाली 4 मा वीरबहादुर बलायर, दार्चुलामा दिलेन्द्र प्रसाद बडु, कञ्चनपुर 3 मा रमेश लेखक, कञ्चनपुर 2 मा एनपी साउन्द, दैलेख 2 मा दिकपाल कुमार शाही, भक्तपुर 2 मा दुर्लभ थापा, नवलपरासी पूर्व 1 मा शशाङ्क कोइराला, तनहुँ 1 मा रामचन्द्र पौडेल, बाँके 3 मा किशोर सिंह राठौर, रौतहट 4 मा देव प्रकाश तिमिल सेना, सप्तरी 3 मा दिनेश कुमार यादव, धादिङ 2 मा रामनाथ अधिकारी, सुर्खेत 1 मा पूर्णबहादुर खड्का, नवलपुर 2 मा विष्णु कुमार कार्की, सिन्धुली 1 मा श्याम कुमार घिमिरे, दाङ 3 मा दीपक गिरी, बर्दिया 1 मा सञ्जय गौतम, नवलपरासी पश्चिम 1 मा विनोद चौधरी, धनुषा 2 मा रामकृष्ण यादव, सिन्धुपाल्चोक 2 मा मोहन बहादुर बस्नेत, मोरङ 6 मा शेखर कोइराला, कैलाली 5 मा डिलिराज पन्त, गुल्मी 1 मा चन्द्र भण्डारी, स्याङ्जा 1 मा राजु थापा, सुङ्खा सभामा दीपक खड्का, कपिल वस्तु 2 मा सुरेन्द्र आचार्य, तेह्रथुममा सीता गुरुङ, मोरङ 3 मा सुनिल कुमार शर्मा, नुवाकोट 2 मा अर्जुन सिंह केसी, 70 4 मा तिजुलाल चौधरी, मुगुमा ऐन बहादुर शाही, 72 4 मा महेन्द्र कुमार राय यादव रहेका छन्। त्यसैगरी नेकपा एमालेबाट उदयपुर 2 मा अम्बर बहादुर रायमाझी विजयी भएका छन्। काठमाडौँ 9 बाट कृष्ण गोपाल श्रेष्ठ विजयी, ललितपुर 2 बाट प्रेम बहादुर महर्जन, गुल्मी 2 मा गोकर्ण विष्ट, झापा 2 मा देवराज घिमिरे, झापा 5 मा केपी शर्मा ओली, ताप्लेजुङमा योगेश भट्टराई, पर्सा 3 मा राजकुमार गुप्ता, अर्घाखाँचीमा टोप बहादुर रायमाझी, प्युठानमा सूर्य थापा, लमजुङमा पृथ्वी सुब्बा गुरुङ, मकवानपुर 2 मा महेश पर्तौला, सोलुखुम्बुमा मानवीर राई, पर्वतमा पदम गिरी, झापा 4 मा लाल प्रसाद सामा लिम्बू, रूपन्देही 5 मा वासुदेव घिमिरे, धनकुटामा राजेन्द्र कुमार राई, कास्की 2 मा विद्या भट्टराई, बाँके 1 मा सूर्य प्रसाद ढकाल, सिराहामा रामशंकर यादव, बैतडीमा दामोदर भण्डारी, कञ्चनपुर 1 मा तारा लामा तामाङ, कपिलवस्तु 1 मा बलराम अधिकारी, पाँचथरमा बसन्त कुमार नेम्माङ, कास्की 3 मा दामोदर पौडेल बैरागी, सर्लाही 3 मा हरिप्रसाद उप्रेती, बारा 3 मा ज्वालाकुमारी शाह, बारा 1 मा अच्युत प्रसाद मैनाली, धनुषा 3 मा जुली महतो, कास्की 1 मा मन बहादुर गुरुङ, सिराहा 3 मा लीलानाथ श्रेष्ठ, पाल्पा 2 मा ठाकुर प्रसाद गैरे, मोरङ 2 मा ऋषिकेश पोखरेल, कपिल वस्तु 3 मा मंगल प्रसाद गुप्ता, रूपन्देही 2 मा विष्णु पौडेल, काभ्रे पाञ्चोक 2 मा गोकुल बास्कोटा, पाल्पा 1 मा नारायण प्रसाद आचार्य, रूपन्देही 1 मा छविलाल विश्वकर्मा रहेका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म कंग्रेसले 51 सिट जितेको छ भने एमालेले 38 सिट अहिलेसम्म जितेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म 17 ठाउँमा जितेको छ। सिन्धुली 2 मा लेखनाथ दाहाल, सिन्धुपाल्चोक 1 मा माधव सापकोटा, बागलुङ 2 मा देवेन्द्र पौडेल, रोल्पामा वर्षमान पुन, रुकुम पूर्व 1 मा पूर्णबहादुर घरती मगर, जाजरकोटमा शक्ति बहादुर बस्नेत, गोर्खा 2 मा पुष्पकमल दाहाल प्रचण्ड, दाङ 2 मा रेखा शर्मा, खोटाङमा राजकुमार राई, भोजपुरमा सुदन किराती, मोरङ 4 मा अमललाल मोदी, रुकुम पश्चिममा जनार्दन शर्मा, कालीकोटमा महेन्द्र बहादुर शाही, नुवाकोट 1 मा हित बहादुर तामाङ, हुम्लामा छिरिङ डब्लु लामा कार्चिन, काभ्रे 1 मा सूर्यमान तामाङ दुङ, सर्लाही 2 मा महेन्द्र राय यादव रहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट भने अहिलेसम्म 10 जना विजयी बनेका छन्। विजयी हुने मध्ये अछाम 1 बाट शेरबहादुर कुँवर, बारा 4 मा कृष्ण कुमार श्रेष्ठ, बजाङबाट भानुभक्त जोशी, दैलेख 1 बाट अमर बहादुर थापा, डोटीमा प्रेमाले, सल्यानमा प्रकाश ज्वाला, रतहट 1 बाट माधव कुमार नेपाल, डुल्पामा धनबहादुर बुढा, धादिङ 1 मा राजेन्द्र पाण्डे र दाङ 1 मा मेटमौली चौधरी रहेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 7 स्थानमा जित हासिल गरेको छ, यानि कि 7 सिट पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 7 मा गणेश पराजुली, काठमाडौँ 8 मा विराज भक्त श्रेष्ठ, काठमाडौँ 2 मा सविता गौतम, काठमाडौँ 6 बाट शिशिर खनाल, चितवन 2 बाट रवि मिछानी, ललितपुर 3 बाट डाक्टर तोसिमा कार्की, चितवन 1 बाट हरि ढकाल विजयी भएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अहिलेसम्म 7 सिटमा जित निकालेको छ। बाँके 2 बाट धौल शमशेर जबरा, जुम्ला 2 मा ज्ञानेन्द्र बहादुर शाही, मकवानपुर 1 मा दीपक बहादुर सिंह, झापा 3 मा राजेन्द्र लिङदेन, नवलपरासी 2 मा ध्रुव बहादुर प्रधान, चितवन 3 मा विक्रम पाण्डे, रूपन्देही 3 मा दीपक बोहरा। त्यसैगरी जनता समाजवादी पार्टी जसपाबाट पर्सा 1 मा प्रदीप यादव, सप्तरी 1 मा नवल किशोर शाह सुडी, सिराहा 4 मा वीरेन्द्र प्रसाद महतो, बारा 2 मा राम सहाय प्रसाद यादव, सिराहा 2 मा राजकिशोर यादव विजयी बनेका छन्। जनता समाजवादी पार्टीले अहिलेसम्म 5 स्थानमा जितेको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीबाट रूपन्देही 4 मा सर्वेन्द्र खनाल शुक्ला, सर्लाही 1 मा रामप्रसाद चौधरी, महोत्तरी 2 मा शरद सिंह भण्डारी, महोत्तरी 3 मा महन्त ठाकुर गरी 4 जना विजयी बनेका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 1 मा गंगाराम चौधरी, कैलाली 9 मा रञ्जिता श्रेष्ठ, कैलाली 2 मा अरुण कुमार चौधरी 3 जना विजेता बनेका छन्। र त्यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाबाट भक्तपुर 1 बाट प्रेम सुवाल, राष्ट्रिय जनमोर्चा पार्टीबाट बागलुङबाट चित्रबहादुर केसी, जनमत
पार्टीबाट सप्तरी 2 मा सिके राउत, त्यसैगरी स्वतन्त्र उम्मेद्वार मध्ये बर्दिया 2 मा लालवीर चौधरी, मोरङ 5 मा योगेन्द्र मण्डल, रौतहट 3 बाट प्रभु शाह, सर्लाही 4 मा अमरेश सिंह, रौतहट 2 बाट किरण कुमार शाह गरी 5 जना स्वतन्त्र उम्मेद्वारले अहिलेसम्म जित हासिल गरेका छन्। दर्शक महानुभावहरू, यो लिस्ट सबै तपाईहरुमा राखेका छौं। यसमा 150 जनाको नाम रहेको छ। 150 क्षेत्रको मत परिणाम अहिलेसम्म आइसकेको छ र जित्ने व्यक्तिहरू उहाँहरू नै हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेउमाङ विजय नजिक पुगेका छन्, तर अन्तिम परिणाम घोषणा तयारी भइरहेका बेलामा विवाद भएको छ। मतदान अधिकृतको हस्ताक्षर नगरेका 40 मत भेटिएपछि त्यहाँ विवाद भएको हो। अहिले त्यहाँ कांग्रेस कार्यकर्ताले नाराबाजी गरेपछि स्थिति तनावग्रस्त भएको छ। पछिल्लो परिणाम अनुसार इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेउमाङले 29,135 मत ल्याएर अग्र स्थानमा छन् भने उता सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का 29,005 मत सहित दोस्रो स्थानमा रहेका छन्। एउटा मात्रै वडाको मतगणना बाँकी हुँदा नेउमाङ 130 मतले अघि थिए, तर उक्त वडाको पनि मत गनेर सकिँदा नेउमाङ 37 मतले विजयी भएको बताइएको छ। तर यसको विवादका कारण हुन सकेको छैन। पूर्व सभामुख समेत रहेका उनलाई नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले सुरुबाटै कडा टक्कर दिएका थिए। इलाम 2 को मत परिणाम घोषणा हुने लाग्दा हस्ताक्षर बिनाका मतपत्रले विवाद भएपछि स्थिति भने तनावग्रस्त भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा मुख्य निर्वाचन अधिकृतको कार्यालयले अनिश्चितकालका लागि मतगणना स्थगित गरेको छ। सर्वदलीय र सर्वपक्षीय छलफलमा विवाद हुँदा मतगणनाकारीको सहज वातावरण नभएको भन्दै मतगणना रोकिएको हो। कांग्रेस उम्मेद्वार तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनाका क्रममा धाँधली भएको आरोप लगाएपछि त्यहाँ विवाद सुरु भएको हो। शुक्रबार राति मतगणनाका क्रममा हुँदै नभएको 606 मत एमाले उम्मेद्वार जगदीश प्रसाद कोसियतमा जोडेको आरोप कार्कीले लगाएका थिए। कार्कीको आरोपपछि निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसेको थियो, तर त्यसमा कुनै पनि सहमति नभएपछि मतगणना नै अनिश्चितकालका लागि स्थगित गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। देउबा र राजदूत श्रीवास्तव शुक्रबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट भएको हो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदीका अनुसार भेटघाट नियमित प्रकृतिको भएको र समसामयिक विषयमा छलफल भएको बताएका छन्। प्रधानमन्त्री चुनाव कार्यक्रमका लागि लामो समयदेखि व्यस्त भएपछि भेट हुन पाएको थिएन। अहिले मतदान सकिएपछि भेट भएको हो। उनले भने भेटमा नेपाल भारत सम्बन्ध समसामयिक विषयमा छलफल भएको हुन सक्छ भन्दै बताइएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना नसकिँदै प्रधानमन्त्री देउबा र भारतीय राजदूत श्रीवास्तव बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा शेरबहादुर देउबा र श्रीवास्तव बीच करिब 45 मिनट 1-to-1 छलफल भएको थियो, तर भेटमा के विषयमा छलफल भयो भन्ने सार्वजनिक भएको छैन। भेटमा चुनावी परिणाम र आगामी सरकार गठनका लागि बन्न सक्ने समीकरणका विषयमा छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, हिजो अपराह्न राजदूतसँग भेट भयो लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ता गठबन्धन दलका नेता र माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटवार्ता गरेका थिए। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका अनुसार 979 मतदाता रहेको मतदान केन्द्रमा 597 जनाले मतदान गरेका थिए। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले 285 जना महिला र 312 पुरुषले मतदान गरेको बताइएको छ। 4 मङ्सिरमा मतदान सुरु भएको केही समयमै नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूबीच झडप हुँदा मतदान स्थगित भएको थियो र सो दिन 28 मत मात्रै खसेको थियो। प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 2 मा नेकपा एमाले विजयी भएको छ। एमालेका भीमाचार्यले 32,008 मत ल्याएर जित हात पारेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका सीताराम मेहताले 26,058 मत पाएका छन्। अन्तिम मत परिणामको औपचारिक घोषणा हुन बाँकी छ। सुनसरी 3 को प्रदेशसभा 2 मा एमालेका रामप्रसाद महतो 18,991 मत सहित विजयी भयो भने कांग्रेसका राजीव कोइरालाले 17,636 मत मात्रै पाए। दर्शक महानुभावहरू, काठमाडौँ 2 मा विजेता बनेकी सुविता गौतमले आफ्ना केही कुरा राखेकी छन्। मलाई आफूलाई राजनीतिक क्षेत्रमा आउँछु भन्ने चाहिँ थियो, तर जीवनको कुन कालखण्ड कुन समयमा गएर भन्ने निर्क्युल भने गरिसकेकी थिइन। तर आफूलाई कार्यकर्तामा सीमित मात्रै नराखी राजनीतिक चेतना चाहिँ थियो। कुन समय थाहा थिएन। उम्मेद्वारको हकमा चाहिँ स्वतन्त्र रूपमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी खुलिसकेपछि संस्थापक केन्द्रीय सदस्यको रूपमा भूमिका तयार गर्दा गर्दै अब चुनाव आउँछ, आफूले केही न केही सोच्नुपर्छ भन्ने चाहिँ मलाई थियो। म बसेको क्षेत्र, म पढेको र
हुर्केको भएकाले 2 नम्बर मलाई सहज थियो। काठमाडौँ 2 मा रविजीको सम्भावनाका क्षेत्रका रूपमा हामीले हेरेका थियौं, तर सुरुमा तर चितवन 2 र 3 का कुराहरू पनि थियो। पार्टी सभापतिलाई कुन क्षेत्रमा उठाउँदा हुन्छ भनेर हामीले अध्ययन गरिरहेका थियौं। यद्यपि रविजी चितवन जानुभयो र मैले मेरो सबै कुरा भएका कारणले मलाई सहज भए भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, उनले मतदाता परिवर्तन हुँदा रहेछन् र मेरो चुनावमा 2 लाख पनि खर्च भएन भन्दै उनले दाबी पनि गरेकी छन्। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्राधिकारभित्रै नभएको गौशाला धर्मशालामा बनाएको भौतिक संरचनाहरू भत्काउन खोजेको भन्दै मारवाडी सेवा समितिले नेपालले आपत्ति जनाएको छ। पशुपति क्षेत्र विकास कोषले सो धर्मशाला अवैधानिक ढङ्गले बनाएका भौतिक संरचना भत्काउन सुरु गरेपछि समितिले यस्तो आपत्ति जनाएको हो। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले पशुपति क्षेत्र विकास कोषको आफ्नो क्षेत्रभित्र नपरेको विषयमा हात हालेकाले ती भौतिक संरचनाहरू कुनै पनि हालतमा भत्काउन नदिने चेतावनी दिए। सो क्षेत्रमा वैध भए नभएको छानबिन गर्ने आधिकारिक निकाय काठमाडौँ महानगरपालिका भएकाले पशुपति क्षेत्र विकास कोषले दिएको निर्देशन र पत्राचार आफूहरूलाई मान्य नहुने समितिको दाबी थियो। समितिका अध्यक्ष गोयलले काठमाडौँ महानगरपालिकाको निर्देशन तथा नेपाल सरकारको नियम कानुन अनुसार आफूहरू चल्ने तर पशुपति क्षेत्र विकास कोषको निर्देशन र निर्णय भने पालना गर्न नसकिने बताएका छन्। समितिले सो धर्मशालामा बनाइएका सटर भाडा सामाजिक सेवा कार्यमा मात्रै खर्च गरेको दाबी समेत गरेको छ। अध्यक्ष गोयलले त्यहाँको सटर भाडा त्यही क्षेत्रको सामाजिक सेवा कार्यमा खर्च गरिएको स्पष्टीकरण समेत दिएका छन्। प्रत्यक्षतर्फ 10 सिट जितिसकेको नेकपा एकीकृत समाजवादीलाई राष्ट्रिय पार्टी बन्न अब मात्र 97,000 मत आवश्यक देखिएको छ। यसपटकको समानुपातिकमा 1 करोड बढी मत खसेको छ। अहिलेसम्म एमाले, कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनता समाजवादी पार्टीले समानुपातिकमा क्रमशः पहिलेदेखि नै 6औं स्थान लिएका छन्। शीर्ष 5 पार्टीले थ्रेसहोल्ड कटाइसकेका छन् भने समाजवादी 7औं स्थानमा छ। समानुपातिक तर्फको मतगणना जारी रहँदा सो पार्टी पनि राष्ट्रिय दल बन्ने सम्भावना देखिन्छ। एकीकृत समाजवादीले हालसम्म 2 लाख मत पाइसकेको छ भने प्रदेश नम्बर 1 मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका सबै प्रदेशमा अझै मतगणना जारी रहेकाले समाजवादी राष्ट्रिय पार्टी बन्ने देखिन्छ। अब सो पार्टीले जम्मा 97,000 मत ल्याएर थ्रेसहोल्ड पार गर्न सक्छ। दीपक बोहरालाई यो चुनावमा नबोलेर फाइदा भयो, बालकृष्ण खाँडलाई बोलेर नोक्सान। अघिल्लो चुनावमा कांग्रेसको साथ पाउँदा हारेका राप्रपाका नेता बोहरालाई यो पल्ट एमाले कार्यकर्ता फकाउनु पर्ने, कांग्रेसको विरोध गर्नुपर्ने हुन्थ्यो, तर उनले बोलेनन्। जबकि गृहमन्त्री तथा शेरबहादुर देउवा मन्त्री परिषदका सबैभन्दा शक्तिशाली मन्त्री खाँड भने आफ्नै अभिव्यक्तिहरूका कारण एकपछि अर्को विवादमा तानिँदै गए। रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरालाई लङ कोभिडका कारण चिकित्सकले भोइस रेस्टको सुझाव दिएका थिए र चुनावी प्रचारका क्रममा उनले भाषण गर्न स्वास्थ्यले साथ दिएन। चिकित्सकबाट नबोल्न पनि सुझाव पाएका बोहरालाई मतदाताले संसदमा गएर हाम्रो आवाज बोल भनी पठाइदिए। बोहरासँग बहालवाला र त्यसमा पनि शक्तिशाली गृह मन्त्रालय सम्हालेका खाँड पराजित भए। वर्तमान मन्त्री परिषदका पराजित हुने मन्त्रीहरूमा सर्वाधिक शक्तिशाली उनै हुन्। सुरक्षा कायम गर्ने सर्वोच्च निकाय गृह मन्त्रालय समेत सम्हालेका खाँडले जित मार्फत आफ्नै सुरक्षा भने गर्न सकेनन्। सत्ताको बागडोर सम्हालेको कांग्रेसका प्रभावशाली नेता समेत रहेका उनलाई गृहमन्त्री हुँदा सम्पन्न भएको निर्वाचन बिर्सन लायक बनेको छ। यानि कि आफ्नै कार्यकर्ता चिनाउँदा गृहमन्त्री बालकृष्ण खाँडले चुनाव हारेको बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई अर्को ठूलो धक्का लागेको छ। यसपटक राजेन्द्र महतो दोस्रो पटक महेन्द्र राय यादवबाट पराजित भएका छन्। धनुषा क्षेत्र नम्बर 3 छाडेर सर्लाही 2 फर्किएका राजेन्द्रलाई माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लडेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्रले 2011 मतअन्तरले पराजित गरेका हुन्। विजयी महेन्द्रले 23,529 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी राजेन्द्र 21,518 मतमा सीमित भएका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच फेरि भेटवार्ता भएको छ। भेटका क्रममा दुई नेताबीच अहिलेकै सत्तारूढ गठबन्धनको सरकार बनाउने विषयमा छलफल भएको उनी निकट नेताहरू बताउँछन् र अब के गठबन्धनको सरकार बन्ला र भन्ने ठूलो प्रश्न जागेको छ। दर्शक महानुभावहरू, गठबन्धन मात्रै भएर अहिले सरकार बन्ने नबन्ने देखिएको छ। अहिले अरू पार्टीहरू थुप्रै आइसकेपछि मत अन्त्य भएको छ र सिटहरू पनि बाँडिएका छन्। गठबन्धनमा
कति सिट आएको छ त्यति सिटले बहुमत भने नपुग्ने देखिन्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्नुपर्ने पनि सम्भावना देखिन्छ। दर्शक महानुभावहरू, रवि लामिछानेले पनि गठबन्धन कसैले गर्न चाहन्छ भने हामी तयार छौं भन्दै ग्रिन सिग्नल भने दिइसकेका छन्। यद्यपि गठबन्धन गर्ने कुरा भने अहिलेसम्म भएको छैन। गठबन्धन कुन पार्टीले कोसँग गर्छ भन्ने कुरा चाहिँ रोचक रहेको छ र त्यो कुरा आएपछि तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। सुनसरी क्षेत्र नम्बर 4 को मतगणना स्थगित भएको छ। मतगणनाका क्रममा राजनीतिक दलहरूबीच विवाद भएपछि मतगणना कार्यक्रम स्थगित गरिएको हो। यो क्षेत्र कांग्रेस उम्मेद्वार तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको क्षेत्र हो। आज बिहान 8 बजे सर्वदलीय बैठक बसेर निर्णय लिने गरी मतगणना स्थगित गरिएको हो। शनिबार सर्वदलीय र सर्वपक्षीय बैठकमा विवाद हुँदा मतगणनाको वातावरण नभएको भन्दै निर्वाचन अधिकृतको कार्यालयले स्थगित गरिएको जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरालाई बधाई दिएका छन्। आफूसँग प्रतिस्पर्धा गरी विजय भएका बोहरालाई खाँडले टेलिफोनबाट बधाई दिएका हुन्। गृहमन्त्री खाँडले बोहरालाई सफल कार्यकालको शुभकामना पनि दिएको उनको सचिवालयले जनाएको छ। बोहराले खाँडलाई 2681 मतले पराजित गरेका हुन् र बोहराले 36717 मत प्राप्त गरे भने खाँडले 34036 मत प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।